सूचना को आधार खबर संसार को समाचार। सार्वजनिक यातायातमा 50% विद्यार्थी छूट हुनुपर्ने माग राखी विद्यार्थीहरूले आज राजधानीका क्याम्पस वरपर प्रदर्शन गरेका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको दर भन्दा कयौं गुणा बढी दरमा भाडा बढाएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शन गर्ने क्रममा थापथली इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले थापथली क्षेत्र वरपर टायर बालेर सवारी आगमन ठप्प पारेका थिए। गरिब नेपालीको ढाड सेक्ने गरी गरिएको मूल्य वृद्धि र त्यसपछि मनपरी रूपमा गरिएको सवारी भाडा वृद्धि विरोधमा आफूहरू सडकमा उत्रिएको पुल्चोक इन्जिनियरिङ क्याम्पसका सोभि सभापति सुदीप शर्माले बताउनुभयो। विद्यार्थीहरूकै प्रदर्शनका क्रममा पुतली सडक, लैनचौर, घण्टाघर, थापथली लगायतका क्षेत्रमा सडक अवरुद्ध भएको छ। यसैबीच सिंहदरबार स्थित श्रम मन्त्रालयमा यातायातको वैज्ञानिक भाडा निर्धारण गर्ने विषयमा आज पनि छलफल जारी छ। श्रम मन्त्री रमेश लेखक तथा यातायात व्यवसायी तथा उपभोक्ता समितिका प्रतिनिधि बीच अहिले छलफल भइरहेको छ। सञ्जीव बगाले, खबरसंसार.com। सूचनाको आधार खबर संसारको समाचार।